नमस्कार। आज एभरेजको औसतको दोस्रो पार्ट लिएर उपस्थित भएको छु। हामी यस भिडियोमा केही प्रब्लमहरूलाई सोल्भ गर्दैछौँ। सो पहिलो प्रश्न छ हाम्रो, यदि 8वटा संख्याको औसत 40 हो र सुरुको 6वटा संख्याको औसत 35 भए बाँकी 2वटा संख्याको औसत कति हुन्छ? सो यहाँ हेरौँ त यसको सोलुसन जम्मा कतिवटा संख्या छ? सो 8वटा संख्या। 8वटा संख्याको औसत कति छ? औसत छ 40। अब 8वटा संख्याको एभरेज 40 छ भने योग कति हुन्छ? 8वटा संख्याको योग कति हुन्छ? सम कति हुन्छ? 40 × 8, 8 चौको 32, 320। त्यस्तै अब बाँकी सुरुको 6वटाको सो 6वटा संख्याको औसत कति रहेको छ? 6वटा संख्याको औसत रहेको छ, x2 मानौँ यसलाई, कति रहेको छ? 35। अब 6वटा संख्याको योग कति हुन्छ? 6 × 35, 6 पंचे 30 को 0, 6 त्रिया 18, 18 दिन 21, 210 के आयो त? 6वटा संख्याको औसत। अब के निकाल्नु पर्यो? बाँकीका 2वटा संख्याको औसत। सो बाँकीको 2वटा संख्याको पहिला योग। सो बाँकी 8वटा माइनस 6वटा, बाँकीको 2वटा संख्याको पहिला योग निकाल्दाखेरि 8वटा संख्याको योग माइनस 6वटा संख्याको योग भनेपछि x एभरेज माइनस x1 माइनस x2 भनेपछि 320 माइनस 210 = 110 योग आयो। 2वटा संख्याको योग आयो। के निकाल्नु पर्छ? 2वटा संख्याको एभरेज औसत। सो बाँकी 2वटा संख्याको औसत सो कतिले डिभाइड हुन्छ? हामी x3 मान्दा भयो। सो 110 मा 2 ले डिभाइड, 55, 2 गुणा 110। सो 2वटा संख्याको औसत कति आयो? 55। त्यस्तै अब अर्को प्रश्न दिएको तथ्याङ्कको औसत 3 भए x को मान पत्ता लगाऊ। x को मान पत्ता लगाउनुहोस्। यहाँ टेबल दिएको छ। फ्रिक्वेन्सी 1, 2, 3, 4 अनि 5। त्यस्तै 2, 3, 4 x रहेको छ अनि त्यसपछि 5 रहेको छ। यो हाम्रो प्रश्न रहेको छ। यो दिएको तथ्याङ्कबाट हामीले के निकाल्नु पर्छ? x को भ्यालु। यदि एभरेज हाम्रो कति दिएको छ? 3 दिएको छ भने सो यसको सोलुसन के छ? सोलुसन हेर्नुस् त, औसत कति छ? टोटल संख्या कति रहेको छ यसमा? टोटल संख्या। सो यसलाई टेबलमा बनाउँदाखेरि टेबल f अनि यो fx। f कति छ? x 1, 2, 3, 4 अनि 5। f छ यसको 2, 3, 4, x 5। अब हेर्नुस् त fx भने 2 × 1 2, त्यसपछि 2 त्रिया 6, 3 चौका 12 अनि 4 × x 4x प्लस 5, 5 25, 5 25। अब यसमा टोटल n कति रहेको छ? n भनेको यो फ्रिक्वेन्सीको एडिसन हो, सबैले जोड्नु पर्छ। सो नम्बर निस्किन्छ। टोटल नम्बर 2,
3 5 5 8 9 9 5 14 प्लस x कति आयो 14 प्लस x n रहेको छ। त्यस्तै अब यसमा समेसन fx निकाल्दाखेरि 8 12 8 20 20 25 45 प्लस 4x 45 प्लस 4x यो आयो हाम्रो fx। अब एभरेज निकाल्ने सूत्र के रहेको छ एभरेज निकाल्ने सूत्र रहेको छ एभरेज इक्वल टु रहेको छ समेसन fx बाइ n समेसन fx बाइ n एभरेज हाम्रो 3 दिइसकेको छ एभरेज कति छ 3 दिइसकेको छ। सो 3 fx हाम्रो 45 प्लस 4x अनि 45 4x बाइ तल 14 प्लस x यसको क्रस मल्टिप्लिकेसन 3 इन्टु 14 प्लस x इक्वल टु 45 प्लस 4x 14 3 42 3x प्लस 45 प्लस 4x 4x माइनस 3x इक्वल टु 45 माइनस 42 सो x इक्वल टु 3। सो एभरेज यदि 3 दिएको छ भने यसबाट हाम्रो x को भ्यालु कति आयो 3 आयो x को भ्यालु 3 सो 3 एन्सर। त्यस्तै अब अर्को प्रश्न पनि ट्राई गरौँ। अर्को प्रश्न 3 नम्बरको दिएको तथ्याङ्कको औसत निकाल्नुस्। दिएको तथ्याङ्कको औसत एभरेज पत्ता लगाउनुहोस् तपाईहरु यो भिडियोको फर्स्ट पार्ट हेर्नु होला त्यसमा डिटेल पढाएको छु त्यसपछि यो मात्र हेर्नु होला। सो तथ्याङ्क के छ हाम्रो 0 देखि 10 10 देखि 20 20 देखि 30 यो हाम्रो वर्गान्तर चीज रहेको छ कन्टिन्युअस। सो 30 देखि 40 अनि 40 देखि 50 यो हाम्रो डाटा रहेको छ। डाटा 5 3 8 7 2 यो हाम्रो प्रश्न रहेको छ। यसबाट हामीले एभरेज फाइन्ड गर्नुपर्छ। सो यसको सल्युसन हेरौँ। पहिला यसलाई हामी डाटामा राखौँ। x f यहाँ मिड भ्यालु निकाल्नुपर्छ। मिड भ्यालु m मध्यमान त्यसपछि fm x हाम्रो 0 देखि 10 10 देखि 20 20 देखि 30 30 देखि 40 40 देखि 50 यो हाम्रो रहेको छ x। f कति छ 5 3 8 7 2 मिड भ्यालु निकाल्दाखेरि हेर्नुस् त्यहाँ x को मिड भ्यालु निकाल्दाखेरि यसलाई जोडेर 2 ले डिभाइड गर्ने। सो 10 प्लस 0 इक्वल टु 10 प्लस 0 बाइ 2 भनेपछि 5 त्यसपछि 10 प्लस 20 30 बाइ 2 भनेपछि 15 त्यसपछि 50 बाइ 2 भनेपछि 25 त्यसपछि 35 70 भागा 2 भनेपछि 35 90 भागा 2 45। अब fm सो यसको मल्टिप्लाई 5 25 15 3 45 25 8 200 त्यसपछि 5 7 35 3 7 21 21 3 24 45 2 गुणा 90 यो हाम्रो fm आयो। फ्रेन्ड्स त्यहाँ n फ्रिक्वेन्सीलाई जोड्दाखेरि यहाँ निस्किन्छ। सो 7 2 9 9 8 17 3 20 5 25 आयो n। अब fm समेसन fm कति आउँछ त समेसन fm हेरौँ त 5 10 15 को 5 क्यारी 1 त्यसपछि 9 4 13 13 4 17 17 2 19 19 1 20 को 0 क्यारी 2 2 2 4 4 2 6 6 से 5 हाम्रो fm आयो। अब के निकाल्नु पर्छ एभरेज। सो एभरेज को फर्मुला के छ हाम्रो
समेसन एफएम/n समेसन एफएम/f भने 605 बाई कति छ 25 25 अब 25 ले डिवाइड गर्नुस् 25 ले यसमा डिवाइड गर्दा 25 2 गुना 50 त्यसपछि 0 1 25 चौको 100 बाँकी 5 पॉइंट पछि 2 गुना 50 भनेपछि 24.2 आयो। एभरेज कति आयो हाम्रो 24.2 एन्सर। यसको एभरेज कति आयो 24.2। त्यस्तै अब एउटा लास्ट क्वेशन। अब अर्को लास्ट क्वेशन गरौँ। लास्ट क्वेशन छ हाम्रो। लास्ट क्वेशन के छ लगातार आउने कन्ज्युकेटिभ लगातार आउने कुनै सात संख्याको औसत 23 हुन्छ भने उक्त संख्याहरू मध्ये सबैभन्दा ठूलो संख्या पत्ता लगाउनुहोस्। सबैभन्दा ठूलो संख्या पत्ता लगाउनुहोस्। यसको सोलुसन हेरौँ। यसको सोलुसन हेर्नुस् त लगातार आउने संख्या कतिवटा 7 वटा। सो पहिलो संख्या x मान्यो भने अर्को संख्या x+1 x+2 x+3 अनि x+4 x+5 अनि x+6 यो जम्मा कति भयो 7 वटा के भयो त हाम्रो लगातार आउने संख्या भयो। n कति छ हाम्रो n छ 7। औसत कति रहेको छ औसत 23 छ। सो के निकाल्नु पर्छ सबैभन्दा ठूलो संख्या पहिला पत्ता लगाउनु। सबैभन्दा ठूलो संख्या पत्ता लगाउनको लागि जस्तै यहाँ सबैभन्दा सानो x छ र सबैभन्दा ठूलो के छ x+6 रहेको छ। सो यो x+6 निकाल्नको लागि हाम्रो x को भ्यालु पहिला फाइन्ड गर्नुपर्छ। सो समेसन को फर्मुला के छ औसत को फर्मुला के छ समेसन x/n और समेसन हाम्रो कति दिएको छ एभरेज 23 दिइसकेको छ औसत 23 इक्वल टु हेर्नुस् त समेसन x भनेको टोटल को सम। सो x + x+1 x+2 x+3 x+4 x+5 x+6 यो हाम्रो भयो टोटल x को सम भयो। तल कति छ n हाम्रो कति छ 7 वटा भनेको छ। सो 7 और 23 इक्वल टु 1 2 3 4 5 6 7 7x प्लस 1 2 3 3 6 6 4 10 10 5 15 15 अनि 6 21 21/7 और 23 र 7 लाई मल्टिप्लाई गर्दाखेरि 7 × 21 7 × 14 14 1 14 2 16 इक्वल टु 7x प्लस 21 और 7x इक्वल टु 161 माइनस 21 गर्दाखेरि 140 और x इक्वल टु 140/7 भन्नाले 20 हाम्रो के आयो त x को भ्यालु आयो। x को भ्यालु हाम्रो 20 आयो। अब सबैभन्दा ठूलो संख्या पत्ता लगाउनु भनेको छ। सो सबैभन्दा ठूलो संख्या कुन छ सबैभन्दा ठूलो संख्या हाम्रो कुन रहेको छ ठूलो संख्या x+6 रहेको छ। देयरफोर 20 + 6 इक्वल टु 26 हाम्रो एन्सर आयो। सबैभन्दा ठूलो कति हुन्छ त 20 + 6 इक्वल टु 26। थ्यांक यू सो मच।